एभ्रिवान, यो चाहिँ रहेको छ हाम्रो हिजोको न्यू इयरको भ्लग। हामी चाहिँ सबै साथीहरू मिलेर चाहिँ हामी चाहिँ गोदावरी ग्ल्याम्प आउट भन्ने ठाउँमा चाहिँ जाँदै थियौँ। बाटो चाहिँ अलिकति डर लाग्दै थियो माथि चाहिँ, अनि पुग्दाखेरि चाहिँ एकदमै अँधेरो नै भइसकेको थियो। तर जस्तो भए पनि ठाउँ चाहिँ एकदमै वर्थ इट थियो। साथीहरूसँग रमाइलो गर्नको लागि एकदमै बेस्ट प्लेस थियो। त्यहाँ पुग्ने बित्तिकै नै हामीले सुरुमा चाहिँ चटपटी अर्डर गरेर खायौँ। यति मिठो थियो है। त्यसपछि हामीले आगो बाल्दै खाँदै रमाइलो गर्दै गऱ्यौँ। त्यतिकैमा हाम्रो डिनर पनि आइपुग्यो। डिनर पनि यति मिठो थियो कि घरकै खाना जस्तो लोकल चाहिँ हामीले एकअर्कालाई गिफ्ट दिने भनेर सल्लाह गरेको थियो आफ्नो तर्फबाट। अनि सबैले एकअर्कालाई गिफ्ट दिएर चाहिँ न्यू इयर सेलिब्रेट गऱ्यौँ। त्यसपछि बाहिर आएर फेरि हामीले न्यू इयरको केक पनि काट्यौँ अनि वाइन पनि खायौँ। अनि त्यसपछि बार्बिक्यू पनि गऱ्यौँ। अनि एकदमै बेस्ट गर्ल्स नाइट आउट थियो। हिजोको दिन चाहिँ एकदमै रमाइलो भयो। त्यसपछि हामी सबैजनाले डान्सहरू पनि गरेर इन्जोय गऱ्यौँ, वाइन खायौँ, आगो ताप्यौँ। अनि त्यसपछि यो चाहिँ हामीले पाएको गिफ्ट हो है सबैजनाले। अनि त्यसपछि धेरै राति भइसकेको थियो, 3 बजिसकेको थियो। अनि सबैजना चाहिँ त्यसपछि गुड नाइट गरेर चाहिँ सुत्यौँ होइन। त्यसपछि फेरि बिहान चियासँग आगो बाल्दै भ्यू हेर्दै रमाइलो गऱ्यौँ। त्यतिकैमा हाम्रो ब्रेकफास्ट पनि आइपुग्यो। ब्रेकफास्ट पनि एकदमै टेस्टी थियो। अनि ब्रेकफास्ट खाएर रेडी भएर हामी चाहिँ घर फर्क्यौँ। यति नै थियो आजको चाहिँ हाम्रो भ्लग।